नमस्ते। आज मैले यहाँहरूलाई देशको आन्तरिक राजनीतिमा जस्ता संकेतहरू देखिन थालेका छन्, यसका पछाडिको रणनीति के हो भन्ने कुरालाई अलिकति हेर्नको निम्ति मैले दुईटा घटनाहरू अहिले पछिल्लो कालमा देखा परिरहेका दुईटा घटनाहरूलाई एउटा उदाहरणको रूपमा, यिनीहरूको खेल बुझ्ने एउटा चाहिँ उदाहरणको रूपमा उल्लेख गर्न चाहेको छु। एउटा घटना केही दिन अगाडि एकजना वकिलले नेपालको हाम्रो समुदायसँग सम्बन्धित केही प्रचलनहरू, विवाहबारीका केही प्रचलनहरूको विषयमा कुनै टिप्पणी उठाइन्। त्यसको विरोध भयो। विरोध हुनु स्वाभाविक छ, त्यसको विरोध भयो। तर राज्यको भूमिका के देखियो भन्छ भने, जस्तो कुनै व्यक्तिले कति बुझेर त्यस्ता कुरा गर्छ, नबुझेर गर्छ। अब त्यो व्यक्ति नबुझेरै गरे पनि हुनसक्छ, अब भित्र मनदेखि निर्दोष पनि हुनसक्छ। तर बोलिसकेपछि त्यसको विरोध भयो, स्वाभाविक थियो। तामाङ मगर समुदायहरू निस्के, स्वाभाविक थियो, उचितै थियो। तर त्योभन्दा महत्त्वपूर्ण कुरो के हो भन्छ भने, यो चिजलाई समयमै, यस्तो संवेदनशील चिजलाई समयमै टुङ्ग्याउनुको साटो पुष्पकमलको सरकारले, पुष्पकमलको गृह मन्त्रालयले उल्टो दमन गर्यो, हैन। बोल्ने व्यक्तिलाई पनि सम्झाइ बुझाइ अथवा कारबाही के हो त्यो प्रकृति त्यो गर्नुभन्दा प्रदर्शन गर्नेहरूमाथि बल प्रयोग गरेर तपाईको एउटा वातावरणलाई झन् उत्तेजक बनाउने कोसिस गरेको देखियो। र यस्तो घटनामा राज्य सुनियोजित रूपमा लागिरहेको छ भन्ने यसले देखाउँछ। जस्तो यहाँ हामीले हेर्नुपर्ने के हो भन्छ भने, जस्तो हामी कहाँ विभिन्न खालका संस्कृतिहरू छन्, विभिन्न खालका समुदायहरू छन्, सबैका आफ्ना व्याख्या हुन्छन्। जस्तो हाडनाता के हो, हैन, सबैको आफ्ना व्याख्या हुनसक्छ, आफ्ना बुझाइ हुनसक्छन्, त्यो अनुसार आफ्ना परम्परा हुन्छन्, आफ्ना चालचलन रीतिथितिहरू हुन्छन्, हैन। अब यो कसैले एउटाले चलाएको अर्काले पनि मानिदिनुपर्छ, अथवा एउटाले व्याख्या गरेको कुरो अर्काले पनि मानिदिनुपर्छ भनी जुन एउटा अतिवादी सोच नेपालमा छ, यसले सधैँभरि चाहिँ एउटा सामाजिक एकतामा चाहिँ तपाईको एउटा अवरोध पार्दै आएको छ, सामाजिक सद्भाव बिथुल्ने काम गर्दै आएको छ। अब जो यो दमन भयो, विरोध गर्नेहरूमाथि जो दमन भयो नि, यो दमन चाहिँ तपाईको सामाजिक भावनालाई इमोसनमा ल्याएर, हैन, अब यसलाई समुदायको भिडन्तको रूपमा लैजाने राज्यको सुनियोजित तपाईको खेल यसमा देखिन्छ। यो एउटा डरलाग्दो अवस्था हो। हामी एकदमै सचेत हुनुपर्ने अवस्था छ, एउटा कुरा। दोस्रो चाहिँ अहिले पछिल्लो कालमा भर्खरै पुष्पकमलले एउटा अभिव्यक्ति दिएका छन्। म पहिचानवादी आन्दोलनको चाहिँ मुखिया हुँ, अगुवा हुँ भन्दै उनले 63 सालपछि नेपालको समाजलाई टुक्र्याउनको निम्ति जुन राजनीतिक एजेन्डा विदेशीहरूका बोकेका थिए त्यसलाई बिउताउन कोसिस गरिरहेको देखिन्छ। र यस्तो कुरो उनले योभन्दा अगाडि जस्तो कोशी प्रदेशको विषयमा बोलेका थिए, किन कोशी प्रदेशको नामाकरण गरेर त्यसमा मत दिएर अब त्यो कथित पहिचान भनौँ, उनको भाषाको कथित पहिचानलाई दबाउने र त्यसलाई चाहिँ तपाईको असन्तुष्ट बनाउने पनि उनीहरू निर्णय गरेर, अनि निर्णय भइसकेपछि म त पहिचानकै पक्षमा छु, यो हाम्रो गलत भयो भनेर भट्काउने पनि उनीहरू। अब यो खेलमा माओवादी पंक्ति, मैले यसलाई भन्छु अरूमा पनि छ, सबै बिकेका छन्, सबै दलालहरू विदेशीकै निम्ति काम गरिरहेका छन्। तर माओवादी, माओसे तुङको नाम बेचेर जो कालो धन्दा गरिरहेको छ नेपालमा, यो अपराधी जत्था, यो देशद्रोही जत्थाको पेसै के हो भन्छ भने, कसरी चाहिँ तपाईको देश खलबल्याउने, कसरी समाज खलबल्याउने र कसरी तपाईको मान्छेहरूलाई भाँड्ने, उनको एकसूत्री मिसन छ। जस्तो म इनका चरित्र, इनका व्यवसाय, इनका धन्दा के हुन् भन्ने हामीले बुझेनौँ भने यस्तो चिजमा फेरि यिनले हामीलाई फसाउँछन्, सबै नेपालीलाई फसाउँछन्। म अलिकति दुई चारवटा उदाहरण दिन्छु। जस्तो यिनले 52 सालपछि जो कथित युद्ध सुरु गरे, त्यसको मुख्य एजेन्डा माने त्यो हतियार उठाउनुको मूल कारण सर्वहारा वर्गको सत्ताको स्थापना, जसलाई उनीहरूले नौलो जनवाद नाम दिए, हैन। त्यो वर्गको निम्ति भएको आन्दोलन थियो। साम्राज्यवादको विरुद्धमा, नेपालको दलाल पुँजीवादी सत्ताका विरुद्धमा मजदुर किसानहरूको सत्ता, हैन। तर बिस्तारै अब त्यो मुद्दा किन उठाइएको थियो भन्छ भने, नेपालका गरिबहरू, त्यो पनि विकट पहाडी जिल्लाहरूमा बस्ने, पूर्वदेखि पश्चिमसम्म निर्दोष, निरपराध र असाध्य सोझो एखोरो ढङ्गले विश्वास गर्ने मानिसहरूको रगतबाट शक्ति सञ्चय गरेर ब्ल्याकमेलिङ गर्ने एउटा डिजाइनमा त्यो चाहिँ तपाईको युद्ध थोपरिएको थियो।
भन्ने कुरा जब उनीहरूले शक्ति सञ्चय गरिसकेपछि त्यो मुद्दालाई ठ्याक्कै डाइभर्ट गरे। उनले कहाँ लगे भन्छ भने जातीय द्वन्द्वमा बदले। अब वर्गको मुद्दा सिद्ध्यो हैन। वर्गको मुद्दा त शक्ति सञ्चय गर्नुको निम्ति थियो हैन। उनीहरूले चाहिँ जातीयतामा लगे र अब त्यो पश्चिमाहरूको व्याख्या, मैले व्याख्याको मात्रै कुरा गर्छु, पश्चिमाहरूको भाष्य हैन, जस्तो चाहिँ जाति के हो, जातीयता के हो, अब यिनी चिजतिर घुमाए र उनले चाहिँ वर्गको कुरा गर्दै गर्दै जातीय मुक्ति नै नेपालको मूल समस्या हो भनेर चाहिँ पछिल्लो कालमा आए। किन त्यो एउटा डिजाइन थियो, उनले दोहोरो भूमिका खेले र उनले के गरे, वर्गलाई सिद्ध्याए हैन। वर्गलाई निकै कमजोर बनाए। कमजोर मात्रै बनाएन कि साम्राज्यवादको एउटा काम राम्रोसँग उनले के गरे भन्छ भने वर्गको नाममा, त्यसमा पनि कम्युनिस्टको नाममा अब नेपालको मान्छे जुट्दै नजुट्ने, अगाडि बढ्दै नबढ्ने खालको मानसिकतामा गयो, मनोविज्ञान गयो। त्यो मोमेन्टलाई ढाल्न उनी चाहिँ धेरै सफल भए। अथवा मोमेन्ट भनेको साम्राज्यवाद विरोधी जो आन्दोलन थियो त्यसलाई ढाल्नको निम्ति उनीहरू धेरै सफल भए। अब हामी ६३ सालपछि गरौँ हैन। त्यो तथाकथित युद्धलाई साम्प्रदायिक मुद्दामा त लगेर टुङ्ग्याए उनले। अनि ६३ सालपछि के गरे, त्यही मुद्दाको आधारमा पुरै देश गिजोले झन्डै चाहिँ तपाईको दुश्मनीपूर्ण वातावरण बनाए। अब सौभाग्यवश भनौँ हामी नेपाली भित्रको समाज, केही शासकमा सत्तामा बस्ने केही धनाढ्यहरू, केही कुलीनहरूले गर्ने अपराध बाहेक हैन, आम नेपाली समुदायमा एकअर्काप्रति द्वेष थिएन। सबै छरिएको जनसङ्ख्या छ नेपालमा, सबै मिलेर बसेका थिए जनस्तरको कुरा गर्दा। अब जनस्तरको बिचमा पनि तपाईको भेदभाव कसले गर्छ, जो कुलीन छ, जो सामन्ती छ वा जो राज्य सत्तासँग जोडिएको छ हैन, त्यसले गरेका अत्याचार हुन्। समुदायको बिचमा चाहिँ नेपालमा समस्या थिएन। तर ६३ पछि बडो कृत्रिम रूपमा यसलाई चाहिँ तपाईको दुश्मनीको बाटोमा लग्न खोजे र ६३ सालदेखि ७२ सालसम्म देशको वातावरण यस्तो भयो कि मानव नेपालको समस्या भनेको एउटा जातिले अर्को जातिलाई मेटाउने नै हो र त्यो नमेटाउँदासम्म नेपालको समस्या हल हुन्न भन्ने खालको एउटा वातावरण बनाए। उनीहरू असफल भए मात्रै होइन, उनले भूमिका के खेले त भन्छ भने संविधान बनाउने बेला 2063 पछि जे मुद्दामा देश गिजोले ठ्याक्कै त्यसको विपरीत यिनले संविधान बनाए हैन। त्यो पनि मालिकको आदेशबाट बनाए हैन। जस्तो समाज गिदोल्ने चाहिँ तपाईको काम पनि मालिकको आदेशबाटै गरे। अब संविधानमा चाहिँ त्यसको विपरीत जो कुराहरू चाहिँ तपाईको ल्याएर राखे त्यो पनि मालिकका। यो किन गरे त भन्दाखेरि त्यो समाजभित्र अन्तर्विरोध र असन्तुष्टिका बीजहरू यथावत राख्ने रणनीतिबाट, किन लडाउनु त पर्यो, भोलि पनि समुदायलाई भिडाउनु त पर्यो हैन। जातिको नाममा, धर्मको नाममा, भाषाको नाममा मान्छे त लडाउनु पर्यो। फुटाउ र शासन गर्नुको रणनीतिलाई अगाडि बढाउनुको निम्ति एउटा मुद्दा उठाउँछन्, काम अर्को गर्छन् हैन। अनि चाहिँ त्यहाँ द्वन्द्वको, अन्तर्विरोधको, असन्तुष्टिको बीच चाहिँ बाँकी राख्छन् ताकि भोलि त्यसलाई उमार्न सकियोस्, त्यसलाई चाहिँ बढाउन सकियोस्, त्यसलाई चाहिँ हुर्काउन सकियोस्। जस्तो कोशी प्रदेशमा पनि यिनले यही गरे हैन। नामाकरण गर्दा एउटा निर्णय गरे, एउटा मध्ये, अनि चाहिँ त्यो निर्णय भइसकेपछि यिनी त्यसको विरुद्धमा बोले हैन। हामी त पहिचानकै पक्षमा छौँ बोले। यो भूमिका देखियो। अहिले पनि तिनी ठ्याक्कै त्यही भूमिकामा अहिले आइसकेन। जस्तो यो तामाङ र चाहिँ मगर समुदायले लक्षित गरेर जुन अभिव्यक्ति आयो, यसको उपचार गर्ने प्रसङ्गमा यिनले जो दमनकारी नीति अपनाइरहेका छन् त्यो एउटा समुदायलाई भट्काउने योजनाबाट गरिरहेका छन्। यिनीहरूले कसरी चाहिँ त्यो बिथोल्ने, समाज कसरी बिथोल्ने भन्नेबाट कोणबाट गरिरहेका छन्। र दोस्रो, अहिले पछिल्लो कालमा पुष्पकमलको जो अभिव्यक्ति आएको छ त्यो पनि त्यही कोणबाट आएको छ। जब मैले अघि नै भने, जबकि निर्णय सधैँभरि सत्तामा यिनीहरू छन् ६३ पछि निर्णय एकदम विपरीत गरिरहेछन्। साँच्चीकै तपाईँ हामी चाहिँ एउटा गम्भीरतापूर्वक सोच्ने हो भने ६३ सालपछि यिनको एक खालको एकाधिकार छ, मोनोपोली छ देशमा। यिनै काङ्ग्रेस एमाले हुन् जसले लगातार ६३ सालपछि चाहिँ तपाईँको शासन गरिरहेछन् र यिनै हुन् हैन जसले समाजमा गिजोल्ने मुद्दा पनि उठाइरहेछन् र यिनै हुन् जसले निर्णय गर्दा त्यसको विपरीत पनि गरिरहेका छन्। भनेपछि दोषी को त अब जस्तो अहिलेसम्म आउँदा तिनै कुराहरूमा जो देश गिजल्नु खोजिरहेछन् यसको निम्ति दोषीहरू उनै हुन्। त यस्तो किन हुन्छ भने केही पेशेवर अपराधीहरू, देशद्रोहीहरू ठ्याक्कै यही मिसनमा खटाइएका छन्। विशेष गरिकन माओवादी, मैले भने नि माओको चाहिँ तपाईको व्यापार गरेको छ, अनि चाहिँ तपाईको एउटा कालो धन्दा, साम्राज्यवादको कालो धन्दा गरेर बसेको छ। अब यो पछिल्लो कालमा अब यिनीहरू यो दिशातिर बढी बढ्छन्। जस्तो चाहिँ तपाईको तामाङ र मगर समुदायमाथि जो दमन भइरहेछ
त्यो कोणबाट हेर्ने हो र पुष्पकमलको पछिल्लो अभिव्यक्ति हेर्ने हो भने अब यिनीहरू बिस्तारै हिजोकै दिशातिर गइरहेको स्पष्ट रूपमा देख्न सकिन्छ। हामी एकदमै होशियार हुनुपर्ने यहाँ हो। अब यो किन यस्तो आयो त भन्छ भने यिनीहरूको चाहिँ तपाईको रणनीति, यिनको मालिकको रणनीति अहिलेसम्म तपाईको आइपुग्दा नेपालको भूराजनीतिमा एकदमै असफल हुँदै गएको छ। हो केही थान संविधान बनाए, केही संविधानमा केही कुरा लेखे, त्यस्ता खालका केही कानुन बनाए, विदेशीलाई नागरिकता दिए, आदि इत्यादि धेरै काम गरे। तर चाहिँ जो मूल मिसन हो त्यो मिसन यिनले सोचे जस्तो ढङ्गले अगाडि बढेन, बढ्न सकिरहेको छैन। त्यसकारणले त्यो मिसन अन्तर्गत नेपाललाई आफ्नो कमानभित्र लैजानुको निम्ति कसरी फेरि चाहिँ आन्तरिक द्वन्द्व बढाउने भन्ने खेलमा यिनीहरू लागेका छन्। जस्तो हामी सुनिरहेका छौँ बिस्तारै धर्मको नाममा अथवा चाहिँ विभिन्न घटनाहरू हैन, जो हिजो आफैले घटाए अथवा आफैले दबाए, हैन आफैले दबाए पनि भन्छु म। जस्तो गौरको घटना के हुन्छ भने हत्या हो, हैन इन्डियनहरू आएर चाहिँ बकाइदा इन्डियनहरू गाडीसहित आएर गरेको हत्या हो, मधेसवादीहरूलाई प्रयोग गरेर गरेको हत्या हो। र त्यसमा त मलाई लाग्छ माओवादीको एउटा पंक्ति पनि त्यसमा सामेल छ, हैन नेतृत्वको पंक्ति एउटा सामेल छ। हिजो त्यसलाई राजनीतिक अथवा चाहिँ त्यो भवितव्य दुर्घटना जस्तो भनेर यिनी आफैले दबाए, हैन पटक पटक त्यही मधेसवादी चाहिँ मोर्चा अथवा चाहिँ हिजोको फोरम, आजको चाहिँ जसपा लोसपा के हुन्, यिनीसँग पटक पटक सरकार बनाए, पटक पटक बसे, तिनी घटना दबाए, हैन। तर अहिले चाहिँ तिनी घटनाहरू छानबिन हुनुपर्छ भनिरहेका छन्, किन उच्काइरहेका छन्, द्वन्द्व गराउनु छ। अब यो माग गर्ने को छन् त भन्छ भने जस्तो चाहिँ जुन सहमति भयो त्यो सहमतिको निम्ति माग गर्ने मान्छेहरू को छन् भन्दाखेरि हिजो त्यही हत्यामा मुछिएका, त्यही हत्याको घटनामा आरोप लागेका मात्रै होइन, सिधै रहले परिचालन गरेको भनेर चाहिँ बदनाम रहेका व्यक्तिहरूको पहलमा तपाईको यो चाहिँ फेरि आवाज उठ्यो र त्यो छानबिन गर्नको निम्ति उठेको छैन, त्यो गिजोल्नको निम्ति उठेको छ। गिजोल्न मात्रै हैन, यस्ता घटना त हामी देखिरहेछौँ नि। घटना यस्ता धेरै उठ्छन्, जस्तो भुटानी, ललिता निवास, सुन सधैँभरि यस्तै हुँदा छ। तर निष्कर्षमा कुनै घटना जाँदैनन्, तिनी घटनाहरू देशलाई गिजोल्ने उद्देश्यबाट मात्रै उठाइन्छन्। अब पछिल्लो कालमा यो प्रवृत्ति किन बढ्दै गएको छ त भन्छ भने यिनीहरू अब राजनीतिक रूपमा पूर्ण रूपमा असफल भए, हैन विश्वको चाहिँ राजनीतिक ध्रुवीकरणको एउटा असर र नेपालभित्र जो चेतना यिनीहरूप्रतिको जो दृष्टिकोण बन्यो त्यो कारणले यिनीहरूको सत्ता र यिनीहरू अब अगाडि बढ्ने र अगाडि बाँच्ने सम्भावना अब समाप्तै भइसकेको छ। त्यसैले यिनको मृत्यु कतिखेर हो त्यसबाट एकदमै भयभीत छन्। त्यसैले त्यो आसन मृत्युबाट जोगिन यिनको रणनीति के हो, त्यो मृत्युबाट जोगिने यिनको पनि हैन, यिनी सँगसँगै यिनको मालिकको रणनीति पनि जोडिया छ। जस्तो नेपालको भू राजनीतिलाई ठ्याक्कै कन्ट्रोल गर्नको निम्ति कसरी गिजोल्ने त त्यो विदेशी पनि लागेको छ र नगिजोलिकन, हैन अब समुदायमा मान्छेहरूको बीचमा द्वन्द्व नल्याइकन आफू खेल्ने चाहिँ तपाईको वातावरण पनि साह्रै साँगुरो हुँदै गयो। त्यसकारणले त्यो माहौल कसरी बनाउने त्यसमा यिनीहरू लागिरहेका छन्। त्यसकारणले यो दलाल व्यवस्था र यो व्यवस्थाका नाममा जुन अपराधिक तत्त्वहरू विदेशीले यहाँसम्म ल्याए, यिनको मृत्यु र यिनको अवसानको चाहिँ समय जति नजिक आउँदैछ नि, यिनले फेरि एकपटक देश गिजोल्ने रणनीतिमा काम गर्न सुरु गरेका छन्। अब यसको चाहिँ खुलेर सडकमा चाहिँ प्रतिकार हुन एकदमै जरुरी भइसकेको छ। मेरो अनुरोध के हो भन्छ भने हामीले जस्तो अरू समुदाय हैन हो राज्यबाट अपीडित छन्, केही अर्थमा पीडित पनि छन् मनोवैज्ञानिक रूपमा, हैन त्यो भित्र मनोविज्ञान छ। तर त्यो मनोविज्ञान कसको हो त भन्छ भने कुनै समुदायको होइन, त्यो मनोविज्ञान विदेशीले चलाएको सत्तामा रहेको एउटा एलिटको हो, हैन एउटा अभिजात वर्गको हो, एउटा कुलीनको हो, एउटा दलाल कित्ताको मनोविज्ञान हो त्यो। त्यसकारणले यससँग सबै चाहिँ तपाईको जुटेर चाहिँ यसको प्रतिकार गर्न हामी सकेनौँ, यो दिशातिर हामी जान चाहिँ तपाईको सकेनौँ, बुझेनौँ भने हामीलाई उनले निर्दोष मान्छेहरू जो सबै देशभक्त छन्, जो सबै यिनको अत्याचारबाट पीडित छन्, जो साम्राज्यवाद र त्यसको दलाल कित्ताको अन्त्य चाहन्छन्, त्यही कित्ताभित्र फाटो ल्याउने र तिनलाई लडाउने र आफ्नो आयु बढाउने खेलमा यिनीहरू सफल हुन्छन् भोलि। त्यसकारणले गर्दाखेरि जस्तो अहिले चाहिँ आइरहेछ छलफल, यो कहाँबाट आइरहेछ म अलिकति भन्न चाहन्छु। जस्तो अहिले चाहिँ बीबीसी लगायतका चाहिँ केही मिडियाहरूले नेपालमा एमसीसी कार्यान्वयन हुने कुरामा धेरै शङ्का व्यक्त गरेर यहाँ समाचार छापिरहेका छन्। अब त्यो समाचार उनको प्रस्तुतिबाट के देखिन्छ, उनको प्रस्तुतिबाट उनले प्रश्नै भनेका छन् जस्तो चीनले यसमा बाधा पार्न सक्छ
रुसले बाधा पार्न सक्छ, प्रष्टै लेखिरहेछ समाचारमा। त्यसबाट उनको मनसाय के देखिन्छ भन्छ भने त्यस्ता चाहिँ तपाईको खतरनाक प्रोजेक्टहरूलाई निर्बाध रूपमा अगाडि बढाउनको निम्ति एकचोटि नेपाललाई गन्जागोल बनाएर पुरै अराजक द्वन्द्वमय बनाएर, हैन, त्यो पनि बहुआयामिक द्वन्द्व, चौतर्फी द्वन्द्व, धेरै कोणमा द्वन्द्वमा फसाएर कोही मान्छेलाई कुनै कसैको पनि ध्यान उनको रणनीतितिर जान नदिने हिसाबले एकचोटि वातावरण गिजोल्न खोजिरहेका छन्। अब मलाई के लाग्छ भन्छ भने हिजो त सकेनन्, जस्तो यति कुरा नबुझ्दाखेरि त नेपालीहरूले नबुझ्दा अवस्थामा त सकेनन् भने अब यिनीहरूले सक्ने सम्भावना त छैन, हैन। तर पनि सबैतिर, एकतिर मात्र हैन, जस्तो तपाईको समुदायको कुरा गर्दाखेरि यहाँको चल्तीको भाषाहरूले पनि, जस्तो बाहुन क्षेत्री भन्छ, जनजाति भन्छ, दलित भन्छ, सबैतिर उनका मान्छे छन्। हामी यसमा स्पष्ट हुनुपर्छ। सबैतिर उनले मान्छे किनेका छन्, सबैलाई प्रयोग गरेका छन्। तर जसलाई प्रयोग गरेका छन् उनीहरू नेपाल विरोधी मिसनमा, देश लुट्ने मिसनमा र विदेशीको चाकरी गर्ने मिसनमा, ती सबै फेरि एक ठाउँमा छन् उनीहरू, हैन। जस्तो अहिले चाहिँ बाहिर चाहिँ के भन्छन् भन्छ भने बाहिरका जस्तो विदेशीले पालेका, कथित जनजाति सर्कलमा विदेशीले पालेका, दलितमा विदेशीले पालेका, बाहुन क्षेत्रमा विदेशीले पालेका, हैन, आरोप चाहिँ समुदायमाथि लगाइरहेछन्। तर उनीहरू एक ठाउँमा छन्। तर तिनीहरूले, हैन, त्यो विदेशीको हन्डी खाएको कथित जनजातिले र विदेशीको हन्डी खाएको कथित दलितले के भन्छ भने होइन, हाम्रो चाहिँ मागको, हाम्रो पहिचानको मुद्दा सम्बोधन गर्ने त माओवादी नै हो, त्यही भन्दै आछ, हैन। किन त आफ्नो पंक्तिको त बचाउ गर्नु पर्यो नि। उनीहरूले यसरी बचाउ गरिरहेका छन्, जबकि व्यवहारले के गर्छ भन्छ भने जति पनि कुरा उनी गरिरहेका छन् उनलाई गर्न लगाइयो, त्यो सबै निर्णय प्रक्रियाबाट बाहिर फ्याँक्दिएर, हैन, यो चाहिँ तपाईको असन्तोषको बिउ राख्ने पनि यिनै हुन्, हैन। तर त्यो विदेशी दलाल तब्काले यो स्वीकार गर्दैन, आफ्नो पंक्तिको बचाउमा छ। चाहे त्यो तपाईको खस समुदाय कथित छ, त्यो उनको भाषा हो है, कथित खत समुदाय, जनजाति समुदाय, मधेसी अथवा चाहिँ दलित जे भन्छ नि यिनीहरू, यो भित्रका जति साम्राज्यवादका दलालहरू छन् उनको एउटा मिसन छ देश गिचोल्ने, हैन। बाहिर देखिँदाखेरि त्यो प्रोभोक गर्न भूमिका खेल्न यिनी छुट्टा छुट्टी बसेका छन्। कोही सत्तामा बसेका छन्, कोही सडकमा मान्छे उचाल्छन्, हैन, कोही के गर्छन्, यिनको भूमिका छुट्टै देखिन्छ। तर मिसन एउटै हो, देश लुट्ने बेला, खाने बेला, त्यसपछि चाहिँ तपाईको के अरे चाहिँ एउटा सामाजिक सद्भाव बिथोल्ने बेला सबै एक ठाउँमा हुन्छन्। त्यसकारणले यो जो दलाल कित्ता हो नि चारैतिर उनले राखेको, यो कित्ताबाट होसियारी नै, हैन, यिनको असफलताको मुख्य चाहिँ साँचो हो। यी सबैबाट हामी होसियार हुनुपर्छ। र जसले चाहिँ समुदायभित्र, समाजभित्र कुनै समुदायलाई लक्षित गरिकन, मैले अघि भने आफ्ना विचार हुन्छन् बाबा, आफ्ना परम्परा हुन्छन्, हैन, एउटाले जे मनाएको छ त्यो अर्काले मान्नुपर्छ भन्ने हुँदैन। सामाजिक प्रचलन हुन्, सामाजिक चाहिँ रीतिथितिहरू हुन्। त्यसकारणले चाहिँ यस्ता चिजहरूमा उकास्ने जो मान्छेहरू छन् नि, उत्तेजना फैलाउने, यिनीबाट होसियार हुन एकदमै जरुरी छ। र अन्त्यमा मेरो एउटा अनुरोध के हुन्छ भने देश यस्तो अवस्थामा अहिले गयो कि मैले यसो हेर्छु, अब यिनीभित्र आन्तरिक रूपमा यिनको दौडधुप, यिनको भागाभाग, हैन, यिनको छलफल, यिनीको बिचमा जो आतंक देखा परिरहेको छ नि अहिले, सत्ताभित्र भएका मात्रै हैनन् कि सत्ता बाहिरका दलाल पनि आफ्नो किसिमले कोठे बैठक घर घर चाहिँ तपाईको अभियान, मान्छे भेटघाट अहिले काठमाडौँमा तीव्र रूपमा छ। सत्ताभित्र पनि त्यही छ। र सत्ताभित्र पनि जस्तो अहिले त कस्तो डामाडोल हुँदै गयो भन्छ भने, अन्यलग्रस्त हुँदै गयो भने, जस्तो एउटा कांग्रेसको चाहिँ तपाईको एकजना चाहिँ सांसदको प्रमाणपत्रलाई लिएर अहिले चाहिँ वितण्डामा मच्या छ, हैन। धेरै पहिले निर्णय भइसकेको अहिलेसम्म कार्यान्वयन गरेनन्, त्यो सहमतिमै गरेनन्, हैन। तर के कारणले हो अहिले चाहिँ तपाईको गिरफ्तार गरे, हैन। अब उनीहरू किन कार्यान्वयन गर्दैनन्? हिजै भएको त्यत्रो निर्णय चाहिँ त्यति पुरानो यतिसम्म किन कार्यान्वयन गर्दैनन्? अनि यसै बेला चाहिँ तपाईको किन गिरफ्तार गर्छन्, हैन। अब यो चाहिँ न उनीहरू बुझ्छन्, न यो तपाईँ हामीले सबैले बुझ्न सक्ने स्थिति छ। किन भन्छ भने अब कसले चाहिँ कसरी कुन प्रयोजनको निम्ति खेलाएको छ त्यो प्रयोजन खेलाउनेलाई मात्रै थाहा छ। यिनी त प्यादा हुन्, यसो गर भने गर्ने हो, हैन। त्यो गराइसकेपछि के हुन्छ त्यो रणनीति गराउनेलाई मात्रै थाहा छ, यिनलाई पनि थाहा छैन। अब बाहिर पनि हामी सबै चिज नआइकन हामी बुझ्न सक्दैनौँ। अहिले चाहिँ कांग्रेस र अहिले चाहिँ तपाईको पुष्पकमलकी ख्यामा बिचमा एउटा ठुलो चाहिँ आरोप प्रत्यारोपको चाहिँ तपाईको एउटा सिलसिला सुरु भएको छ। मैले जोड्न खोजेको खै अब यिनको यस्ता चरित्र प्रवृत्तिका विषयमा हामीले यो सधैँभरि बहस गरेर साध्य लाग्दैन।
किन यो धन्दा हो यिनीहरूको, यो धन्दा हो, सधैँभरि गर्छन्, साध्य पनि लाग्दैन, यस्तै विषय वरिपरि केन्द्रित भएर हामी काम पनि लाग्दैनौँ। हामीले बुझ्ने एउटै चिज हो, मैले अघि नै भने नि, यिनीहरूको बिचमा ठुलो आतङ्क सुरु भएको छ, ठुलो हलचल सुरु भएको छ, अनि दिनरात मान्छे भेट्ने दौडामा छन्, कोठे बैठकमा चाहिँ एकदम चाहिँ निर्लिप्त भएर लागेका छन्। र यिनीहरूको सबैको निष्कर्ष के हुन्छ भने अब व्यवस्था चाहिँ टिकाउन सकिँदैन, अब व्यवस्था ढल्ना दिन चाहिँ हामी पनि गयौँ, हाम्रो अस्तित्व पनि अब रहँदैन, यो कसरी जोगाउने। बस अहिले काठमाडौँमा केही समय यता हैन 1-1.5 महिना यता चाहिँ पुरै चाहिँ माहौल यही छैले, सबै यही चाहिँ प्रक्रियामा लागेका छन्। त हामीले सोच्ने के हो भन्छ भने जस्तो अहिलेसम्म यो अपराधी तत्त्वको हामीले भन्दाफोर गऱ्यौँ, यिनका अपराधहरू निकाल्यौँ, भोलि पनि हामी निकाल्छौँ, हामी यसलाई छोड्दैनौँ। तर मलाई के लाग्छ भन्छ भने यिनीहरू जो सङ्कटग्रस्त हुँदै गए र एउटा नयाँ अर्को फेरि रणनीति जस्तो चाहिँ तपाईँको समाज बिथोल्ने र समाज लडाउने जो रणनीतिमा गए, यसका विरुद्धमा अब चाहिँ देशभक्तहरूले, नेपालीहरूले यसका विरुद्धमा व्यवहार त अब चाहिँ कारबाहीमा जानुपर्ने बेला आयो। र मैले भने अघि नै भने यिनलाई यो मन पनि गर्न हुँदैन, यिनलाई चाहिँ अब चाहिँ सिधै समातेर यिनलाई चाहिँ तपाईँको कारबाही गर्ने तहमै हामी अब जानुपर्छ। सबैले त्यो ढङ्गले सोच्नु पनि पर्छ र सबै त्यसको निम्ति अब एक ढिका भएर अगाडि पनि जानुपर्छ। त्यसकारणले अब यस्तो नहोस् कि जस्तो बारम्बार भइरहेछ नि, उनीहरूले अराजकता पैदा गर्छन्, एउटा राजनीतिक शून्यता चाहिँ तपाईँको खडा हुन्छ, भ्याकुम खडा हुन्छ, अनि त्यो भ्याकुममा अर्को दलालले लगेर त्यो भ्याकुम चाहिँ तपाईँको पूर्ति गर्छ, अकुपाई गर्छ हैन। अब त्यो स्थिति दोहोरिन दिनु हुँदैन, किन विदेशी त्यहाँ लागिरहेछ। जस्तो एउटा कित्तालाई प्रयोग गर्ने अराजकता मचाउने, नेपालीहरू बिचमा द्वन्द्व गराउने हैन, भ्रम पारेर द्वन्द्व गराउने र एउटा दुर्घटनामा नेपाललाई लगेर अनि दुर्घटनापछि जो खालीपन खडा हुन्छ नि त्यसको विकल्पमा तयार पारेका नयाँ दलालहरू लगेर भर्ने तर नेपालीहरू जे कारणले छटपटाइरहेका छन्, जेको निकास चाहिरहेका छन्, त्यो दिशातिर जानै नदिने, त्यो दिशातिर कसैलाई सङ्गठित हुनै नदिने यो खेलमा अहिले पनि लागिरहेछन्। यसलाई जसरी पनि चिर्नुपर्छ। अब हामीले आँट देखाउनै पर्छ। मेरो अनुरोध छ सबै नेपालीहरू, हामी जता हौँ, यति बेला कुन पार्टी भन्ने कुरा पनि होइन, कुन समुदायको कुरा पनि छैन हैन, को के हो त्यो कुरा पनि छैन। अहिलेको एउटै मुद्दा हो हाम्रो यो विदेशी शक्ति र त्यसले परिचालन गरेर यो देश गिजुलिरहेको जो देशद्रोही लुटेरा अपराधी तत्त्व छ, यसलाई समाप्त पार्नको निम्ति सबै एकजुट हुनुपर्छ र सङ्गठित रूपले त्यो दिशातिर अगाडि जाने शक्तिहरूलाई हामीले बिना शर्त सहयोग मात्रै होइन कि त्यसमा सङ्गठित भएर अब हामी जानै पर्ने बेला आएको छ। मलाई लाग्छ हामी यति सोच्दैनौँ भने अब यिनीहरू निर्णायक रूपमा असफल हुन्छन्, अब यिनीहरू अगाडि बढ्न सक्ने सम्भावना मैले कुनै पनि देख्दिनँ। अन्तर्राष्ट्रिय समग्र परिवेश हेर्दा पनि म त्यो देख्दिनँ, राष्ट्रिय परिवेश हेर्दा पनि देख्दिनँ। बस अब एउटा यिनलाई झट्का चाहिएको छ, यिनमाथि एउटा झट्का दिनुपर्छ, एउटा धक्का दिनुपर्छ। त्यो धक्का यिनीहरूको थ्याक्न सक्ने चाहिँ सामर्थ्य पनि यिनीहरूमा छैन। त्यसकारणले गर्दाखेरि हामी त्यो दिशातिर जाउँ, सबै नेपालीहरू त्यो दिशातिर जाउँ। र मेरो अर्को अनुरोध पनि के हो भन्छ भने यस्ता चाहिँ निर्णायक समयहरू यता कता आउँछन्। जो साथीहरू विदेशमा बस्नु भएको छ नेपालीहरू हैन, जसको सम्भव छ अथवा सम्भव बनाउन सकिन्छ अधिकतम रूपमा देश फर्केर यिनका विरुद्धमा चाहिँ लड्ने, यिनमाथि जाइ लाग्ने सङ्कल्प लिएर अगाडि बढ्नुपर्ने बेला आएको छ। हामी बढ्नै पर्छ। हामी यस्ता चिजहरूमा चाहिँ अल्मलिनु हुँदैन भनेको यस्ता चिजलाई चाहिँ तपाईँको आधार बनाएर समाजमा विभाजन ल्याउने कोसिस गर्नु हुँदैन। जस्तो म चाहिँ यिनी अपराधीहरूको सधैँ विरोधी छु हैन। अब अरू समुदायमा पनि यस्तै मान्छेहरू छन्, हामी कसरी जुट्ने भन्ने समस्या हो अहिले। हामी कसरी जुट्ने र बारम्बार 63 सालपछिको समय अवधि 17 वर्ष भयो। 17 वर्षमा यिनले कसरी देश खेलाए हैन। जे उठाए तिनै मुद्दामा 17 वर्षसम्म शासन गरिरहेका छन्, देश लुटिरहेका छन्। तर 63 सालदेखि जुन मुद्दा चाहिँ यिनले उठाउँदाए तिनै मुद्दामा अहिले पनि देश गिजुलिरहेका छन्, अहिले पनि तिनै मुद्दामा देश भाँडिरहेका छन्। हो यो चिजलाई अब दोहोरिन दिनु हुँदैन, यिनको यो अपराधलाई अगाडि बढ्न दिनु हुँदैन, यिनलाई समाप्तै पार्नुपर्छ। यिनको जरो उन्मूलन नगरिकन हुँदैन। जबसम्म हामी त्यो गर्दैनौँ त्यो बेलासम्म चाहिँ तपाईँको देश यस्तै अवस्थामा रहन्छ र यस्तै अवस्थामा रहेर जीर्ण भएर थ्याक्नै नसक्ने भयो भने एउटा अर्को खतराको पाटो देश चाहिँ तपाईँको सम्हालिन नसक्ने गरी थला पर्न पनि सक्छ। यद्यपि समग्र परिवेश त्यस्तो छैन हैन। हाम्रो चाहिँ सोच समयमै चाहिँ तपाईँको परिपक्व भयो, हामी समयमै बुझ्यौँ भने त्यस्तो खतरा छैन। तर
हामी चाहिँ नबुझेर यस्तै अपराधीहरूले फैलाएका, जस्तो अहिले पुष्पकमललाई हाम्रो चाहिँ मागको हाम्रो विचारको चाहिँ अगुवा हो भन्ने हिसाबमा हामी गयौँ भने उनीहरू सफल हुन्छन् हैन। उनले एक चरण फेरि लडाउँछन् अनि अर्की चरणमा चाहिँ उनको माहौल चाहिँ अलिकति बलियो भयो, परिस्थिति बलियो भयो भने अनि त्यसलाई फेरि सुताउँछन् उनीहरू, फेरि सुताउँछन्। किन सुताउँछन्? मैले अघि नै भने, किन त्यो बीज त राखिराख्नु पर्यो नि, त्यो त सधैँ लडाउनुपर्छ मान्छेहरूलाई। यहाँ त्यो बीज त राखिराख्नु पर्यो। यो यिनको खेल हो, यिनको यो धन्दा हो। चाहे त्यो चाहिँ तपाईँको त्यो वकिलको नाममा आएको चाहिँ अभिव्यक्तिप्रति चाहिँ यो सरकारले गरेको व्यवहार होस्, चाहे चाहिँ यो प्रचण्डले पछिल्लो कालमा बोलिरहेका कुरा होस्, चाहे चाहिँ धार्मिक रूपबाट आइरहेका कुराहरू, यसका विरुद्धमा मेरो त चाहिँ स्पष्ट मत के छ भन्छ भने अब यिनीहरूमाथि हात हाल्नै पर्छ, यिनीहरूमाथि हात हाल्नै पर्छ। माथिदेखि तलसम्म यिनलाई दण्डित गर्न सुरु नगरिकन अब चाहिँ तपाईँको बोलीले मात्रै, भण्डाफोरले मात्रै पुग्दैन। त्यही मैले भने हाम्रो भण्डाफोरको एउटा अवधि पुरा भइसकेको छ होला, अरू गर्दै जाउँला, तर मोटामोटी पुरा भइसकेको छ। अब यिनलाई कसरी तह लगाउने र यिनलाई सत्ताबाट सधैँको निम्ति कसरी हुत्याएर चाहिँ यिनको चाहिँ जगैबाट यिनलाई समाप्त पार्ने, त्यो दिशातिर सबैले ध्यान दिउँ र त्योतिर बहस गरौँ भन्ने चाहिँ मेरो सबैसँग विनम्र आग्रह छ।